बिहे भइहाल्यो के गर्नी मेरै पालो हो अब बेगर्नी दाइको बिहेमा धर्मै हुन्थ्यो सालीले जो बन्दिएमा भइहाल्यो के गर्नी मेरै पालो हो अब बेगर्नी दाइको बिहेमा धर्मै हुन्थ्यो सालीले जो बन्दिएमा धर्मै हुन्थ्यो सालीले जो बन्दिएमा भइहाल्यो के गर्नी
नी मेरै पालो हो अब बेगर नी दाइको बिहेमा धर्मै हुन्थ्यो सालीले जो बन्दिएमा भइहाल्यो के गर्नी मेरै पालो हो अब बेगर नी दाइको बिहेमा धर्मै हुन्थ्यो सालीले जो बन्दिएमा धर्मै हुन्थ्यो सालीले जो बन्दिएमा गायक बन्न चाहनुहुन्छ मोडलिङ गर्न चाहनुहुन्छ म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई याद रहोस् टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्रणाली सम्पर्कको निमित्त 98510 65390